यो कुखुराको घर, यो मान्छेको घर। ओके हट्न बे बाख्रा यार, कस्तो दौडेको। वेलकम ब्याक टु माई च्यानल। होप सबजना सन्चै आरामै हुनुहुन्छ होइन। अनि म पनि एकदम सन्चै नै छु। सो आज चाहिँ साउनको 14 गते अनि भोलि चाहिँ 15 गते। सो साउन 15 गते हाम्रो माथि घरको टोलमा चाहिँ साउन 15 को खिर खाने दिनको स्पेसल प्रोग्राम छ होइन। लगभग 8-10 घरहरू मिलेर चाहिँ एउटा सानो पार्टी अर्गनाइज गरिरहेछौँ। सो त्यसको लागि चाहिँ आज केही सामान लिनु जानुपर्छ बजारमा होइन। सो माथिबाट चाहिँ दुईजनाहरू बाइकमा झर्दैछन् रे। सो म चाहिँ बिहान तल घर आइसकेको थिएँ अनि काम परेर, अनि म चाहिँ अहिले तल घरमै छु। सो बजार चाहिँ उता खाल्टीमा पर्छ होइन, तिनीहरू चाहिँ उताबाट झर्छ। सो म चाहिँ यताबाट जान्छु अहिले। सो बाटो चाहिँ यस्तै हो, घरभित्र छिराउने बाटो चाहिँ यस्तै छ। ओके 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 सो हाम्रो भेट हुने ठाउँ चाहिँ यही हो। उनीहरू चाहिँ माथिबाट आउँछ, अब यतै कुर्नु पर्ने हुन्छ। खादीकोट 5 किलोमिटर। कति छिटो झरेछन् त्यहाँ यिनीहरू त। तर बिच बाटोमा आएर फोन गरे जस्तो लागेको थियो मलाई। पुरा सामान यो भयो, एक जम्बो उता हल्का सामान, बियर झोलामा रेडबुल पनि लाने हो। लास्टमा 3टा बाइक भयो माथि जाने, पल्सर एन्टर्क होन्डा साइन। ओके सपिङ पनि भयो है भोलिको लागि टन्न। एक बोरा छ यहाँ, पछाडि अलिकति स्प्राइटहरू छ। हाम्रो प्रकाश दाई चाहिँ बुटोलबाट आइपुगेर छ ठ्याक्क लाएर। उत्तेरीमा मासु त खस्छ त फात्तै यार, उफ्रिन्छ त मासु त यार। जाऊ त म लिएर आइहाल्छु। यसलाई यहाँ लक गर्नुपर्ने के बिर्सेर ल। सो अगाडि छ पल्सर 150 डबल रोड, अनि होन्डा के अरे होन्डा साइन 125, अनि यहाँ लास्टमा छु म एन्टर्क 125। अलि डेन्जर भनेको चाहिँ यहाँ छ क्या अहिले हाललाई चाहिँ। यहाँ माथिको ढुङ्गाहरू खसेर यहाँ बाटो ब्लक गरिदिरहेको हुन्छ। यो हो एकदम अलिकति पानी आएको बेला खोलेर अप्ठ्यारो हुने बाटो चाहिँ, तर अहिले चाहिँ हल्का बनाएको अवस्था रहेछ। ओके यहाँ राखेर यो सामान तल गएर राख्नु पऱ्यो अनि आजको काम सकिन्छ। सो हाम्रो माथिको घर चाहिँ यही हो गाइज होइन। खतरा छ, भैँसी छ, बारी छ, दुना भैँसी छ, गोठ भइहाल्यो। यो कुखुराको घर, यो मान्छेको घर, इज अल म्यास्ड। यस्तै हो यहाँ, जहिले पनि यस्तै हो। अलराइट देन, सो दिस इज द नेक्स्ट डे गाइस। गुड मर्निङ सबैजनालाई। एन्ड अब चाहिँ बङ्गुर कटिङ गर्न हिँडिरहेको छु होइन। सक्यो काटेर लगाएर। यो बिहान चिया खान लगाएको हो। के हो? चिउरी हो। कस्तो हेरेको न सोचे न सम्झेको जीव नै नरहेको। हाम्रो आज धेरै कटिङ ल जम तपाईँको नि परिचय पनि दिनु। मिस्टर काउचाली टाउको अब सबै खान्छ।
ओके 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 गटे भाइ If you wanna play tough and wanna hate this, I'll always show up. I don't ever slow up, no I don't take shit. I got no love for the fakeness. If you wanna play टरेन tough. खाल्सा कुकमेन वाट्सअप के छ पाएको त ठिक छ अब यो पाक्न सुरु भयो हेर्नु सबै चिज हाल्नुभयो हाले छैन अब यो मसलाहरू अब चाहिँ यस्तो ठ्याक्क मसला यहाँ रेडी रहेछ राख्नुलाई खुन यहीँ छ कुन यही छ थाल डुबेछ खुनमा वाट इज दिस इज भात दिस इज भुट्टा भुटन सबै चिज रेडी भइसकेको अवस्था छ पाक्दैछ खानेकुराहरू सबै यो पनि त मासु सबै एकैचोटि पकाउने हो एक भुटेर निकाल्नेको अहिले ए चामल पनि त्यहाँ छैन किन्टर मैला जाँदा यति हो त्यहाँ त सबै खाइन्छ पार्टी सुरु आज के बन्द साउन 15 खिर खाने दिन अघि माथि खिर खाएर आएको त अनि त्यही हो गाइस म चाहिँ अहिले खेतमा आएको थिएँ होइन पानी लाउन हल्का भोजसोज खाएर आयो साउन 15 को मासु भात खिर खाएर आइसकेँ खेतमा पनि पानी लाउनु पर्ने हुन्छ नि त फेरि त्यही भएर खेतमा पानी सानी ढल्काइसकेँ होइन अब म लाग्छु माथि चाहिँ रमाइलो गर्दै थिएँ साथीभाइ छरछिमेकीहरू सबै मस्त भोज खाँदै नाच्दै गर्दै थिएँ सो अब म जान्छु माथि अझै पनि रमाइलो भइरह होला सो के कस्तो छ म देखाउँदै गर्छु होइन सो स्टे ट्युन्ड अनि स्कुटर चाहिँ यहाँ बाटोमा राखिरहेको थिएँ फेरि बच्चा हरामी हुन्छन् क्या यतातिरको सो त्यही भएर सही सलामत छ ओके सही ल स्कुटर सही सलामती रहेछ अब सिधै माथि गएर के कति रमाइलो हुँदैछ हेरौँ न
बिहा भयो सीता शिवधनै छैन वचनै राखेको शिवधनै छैन वचनै राखेको